नमस्कार। कम्युनिस्टहरूले आफूलाई सधैँ भन्ने गर्छन् सर्वहाराको पार्टी, जप्ने गर्छन् अनि सधैँ वर्गीय मुक्तिको नारा। तर नेपालका कम्युनिस्ट पार्टीका नेताहरू सुकिला मुकिला बन्द र आलिसान महलको बासमै रमाउँछन् भन्दा फरक पर्दैन। अझ व्यक्तिगत स्वार्थ र आफन्तवादले त सधैँ परिचय पाएकै छ। सामान्य नागरिकको जीवनशैली परिवर्तन गर्ने र समृद्ध नेपाल सुखी नेपालीको नाराले देशकै ठुलो पार्टी बनेको नेकपा एमालेमा व्यक्तिवादी हाबी हुँदा पार्टी नै फुट्यो। कम्युनिस्ट नेताहरूले भड्किलो जीवनशैली र तामझाम नगर्ने भन्दै आचार संहिता नै बनाइयो। तर आचार संहिता रद्दीको टोकरीमा फालिएको छ। एमालेको प्रथम विधान महाधिवेशनको टडक भडक र तामझाम हेर्दा लाग्छ पार्टीमा अझै व्यक्तिवादी हाबी गराउन नेता तथा कार्यकर्ता नै लागिरहेका छन्। पार्टी फुटपछि प्रतिस्पर्धी माधव कुमार नेपाल र झलनाथ खनाल बाहिरिएपछि अध्यक्ष ओलीका कार्यकर्तालाई हाई सन्चो नै भएको छ। विधान महाधिवेशनमा तुल ब्यानर र पोस्टर लगायतका टडक भडक नगर्ने बताएको एमाले काठमाडौँदेखि ललितपुरसम्मै अध्यक्ष केपी शर्मा ओलीको भरपूर विज्ञापन गरेर नियमको धज्जी उडाएको छ। विधान महाधिवेशन लक्षित अध्यक्ष ओलीका तस्बिरहरू बानेश्वरका पोलदेखि ललितपुरको गोदावरीसम्मै लहरै राखिए। यसबाट एमालेमा विचारको बहस भन्दा पनि नेताको देवत्वकरणले प्रश्रय पाएको बुझ्न कति कठिन छैन। बिजुलीका पोलमा मात्र नभएर गाडीमा समेत ओलीका तस्बिर राखिएका छन्। कार्यक्रम स्थलमा केपी ओलीको ठुलो स्ट्याचु बनाइएको छ, जसमा नेताहरूबीच सेल्फी खिच्ने प्रतिस्पर्धा नै चलेको देखिन्छ। हुन त यो पहिलो पटक होइन। स्मरण रहोस्, यसअघि ओली सरकारमा रहेका बेला सामाजिक सुरक्षा कार्यक्रम घोषणा गर्ने दिन पनि यसै गरी बिजुलीका पोलमा ओलीका तस्बिर सजाइएका थिए, जसबापत नेकपा एमालेमाथि सामाजिक सञ्जालमा चर्को आलोचना भएको थियो। एमाले यो विधान महाधिवेशनलाई नेतामुखी बनाएको प्रष्ट देखिन्छ। तस्बिरमा मात्रै होइन, ओली कार्यक्रममा जाँदा उनलाई एमालेका कार्यकर्ताले काठमाडौँदेखि नै स्कटिङ गरेर कार्यक्रम स्थल पुर्याए। अरू त अरू महाधिवेशन स्थलमा बाँडिएको पानीको बोतलमा पनि ओलीको तस्बिर सहित महाधिवेशनको प्रचार लेबल टाँसिएको छ। कार्यक्रम स्थल जान रातारात सडकमा गिट्टी नै बिछाइयो। जनताले वर्षौँदेखि शास्ति पाइरहेको यो सडकमा यति बेला भने ओलीको तस्बिरले सजिएको छ। हो, व्यक्तिको देवत्वकरणले नै पार्टी फुट्यो। एक नम्बर पार्टी एमाले प्रतिपक्षको भूमिकामा पुग्दा ओलीको सत्ताबाट बहिर्गमन भयो। अझै नेता र कार्यकर्ताले देवत्वकरण गर्न छाडेका छैनन् र भन्दैछन् जहाँ गए पनि एमाले जिन्दाबाद होइन, ओलीबाद जिन्दाबाद, केपी ओली आई लभ यू। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी 2 वर्षमै निर्माण सक्ने गरी ठेक्का प्रक्रिया सुरु गरिएको काठमाडौँको मूलपानी रङ्गशाला 8 वर्षसम्मै अलपत्र बनाइएको बारेको रिपोर्ट, फिरन्ते जीवन बिताइरहेका राउटेहरूलाई हातमुख नै जोड्न परेको मुस्किल बारेको रिपोर्ट र दसैँ तिहार नजिकैसँगै सुर्खेतका बाढी पीडितलाई यस वर्ष पनि खल्लो पर्व मनाउनु पर्ने चिन्ता र उनीहरूको गुनासो समेटेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै गुनासो र समस्या भए हामीलाई पठाउन वा टिपाउन सक्नुहुनेछ। तपाईहरूका जानकारीलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, काठमाडौँको मूलपानी स्थित अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको योजना अघि बढाइए पनि अहिलेसम्म पुरा हुन सकेको छैन। क्रिकेट रङ्गशाला बनाउन लागि मैदान नै यति बेला डम्पिङ साइटका रूपमा परिणत हुँदैछ। 296 रोपनी जग्गामा राष्ट्रिय खेलकुद परिषदले 2060 सालदेखि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको योजना अघि बढाएको थियो, तर विभिन्न बहाना बनाउँदै रङ्गशाला निर्माण अलपत्र पारिएको छ। आखिर किन? हेरौँ यो रिपोर्ट। काठमाडौँको मूलपानी स्थित डम्पिङ साइटका रूपमा रहेको 296 रोपनी जग्गामा नेपाल खेलकुद परिषदले 2060 सालदेखि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको योजना अघि बढाए पनि अहिलेसम्म पुरा हुन सकेको छैन। जग्गा अधिग्रहण लगायतका काममा नै मूलपानीमा लामो समय अल्झिएको सरकारले 2069 सालदेखि भने वार्षिक रूपमा बजेट उपलब्ध गराउन थाले पनि राष्ट्रिय गौरवको आयोजनाका रूपमा महत्त्व दिएको खासै पाइँदैन। नेपाल क्रिकेट संज्ञानका नाममा 2069-70मा 30 लाख बजेट छुट्याएको सरकारले त्यस यता 32 करोडभन्दा बढी खर्च गरे पनि क्रिकेट रङ्गशाला निर्माणले अझै पूर्णता पाउन सकेको छैन। 2 वर्षभित्र निर्माण गर्ने लक्ष्य राखिएको मूलपानी रङ्गशालाको काम ठेक्का प्रक्रिया सुरु गरिएको 8 वर्षमा समेत 60 देखि 65% हाराहारी मात्रै सम्पन्न भएको छ। दर्शकवृन्द, नेपाली खेलकुदमा पछिल्लो समय युवा पुस्तामाझ लगायत सम्पूर्णमा लोकप्रिय खेल मध्येका एक खेल हो क्रिकेट, जुन नेपालमा पनि निकै लोकप्रिय खेलकुदमा मानिन्छ। सायद त्यसैले होला अन्तर्राष्ट्रिय स्तरको मैदान हाम्रोमा पनि आवश्यक छ भन्दै 2060 सालमा यो काठमाडौँको मूलपानीमा रहेको मेरो दृश्य पछाडि जुमा उभिएको छु, मेरो पछाडि हेर्न सक्नुहुन्छ, जहाँ 2060 सालमा अन्तर्राष्ट्रिय खेलकुद मैदानको आवश्यकता छ भन्दै शिलान्यास गरिएको थियो। 2060 सालमा शिलान्यास गरिएको यो मूलपानी स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानको अवस्था हेर्दा निकै कन्त बिजोग छ। आखिर कहिले बन्छ त अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भन्ने प्रश्न आम नागरिकले खोज्दै गर्दा हिजोको दिनमा मूलपानीवासीले जुन उद्देश्य र जुन सोचका साथ यो क्रिकेट रङ्गशाला क्रिकेट मैदान निर्माणका लागि सहयोग गरेका थिए, आज उनीहरूलाई समेत यो व्यर्थ सरकारलाई दिएको भन्ने हीनताबोध भइरहेको छ। अर्कातर्फ हेर्ने हो भने सरकारले शिलान्यास गरेको वर्षौँ बितिसक्दा पनि यसको संरचनाले पूर्णता पाउन सकेको छैन। विगतमा पनि डम्पिङ साइट रहेको यो क्षेत्रलाई सम्झाउँदै मैदान बनाइएको थियो र अब यस्तो अवस्था आइसकेको छ कि पुनः यो डम्पिङ साइट त बन्ने होइन भन्ने खतरा या होइन भन्ने त्रास आम नागरिकमा छ। 2067 देखि जग्गा खोजेर 2070 देखि औपचारिक निर्माण ठेक्का प्रारम्भ भए पनि क्रिकेट मैदान ठेकेदारको ढिलाइ, जग्गा विवाद, सुकुम्बासी समस्या र सरकारले बजेटमा प्राथमिकता नदिएको कारणले पूर्ण सुविधा सहितको बन्न समय लागेको स्थानीय सहजकर्ता राधाकृष्ण विष्ट बताउँछन्। पूर्वाधार निर्माणको सन्दर्भमा हाम्रा यहाँ अलिकति यो जग्गाहरूको विवाद, अनि यहाँ चाहिँ हाम्रो बााउन्ड्रीभित्र विभिन्न किसिमका छाप्राहरू र यो समस्याले गर्दा चाहिँ अलि ढिला पनि हुन गइरहेको हो र त्यसपछि पनि यी विविध समस्यालाई हाम्रा यहाँका मान्यज्यू, वडाध्यक्षज्यूहरू लगायत अरू विशिष्ट व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूले पनि यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्नको लागि हरेक समयमा उहाँहरूले चाहिँ आफ्नो पहल कदमी गरेर यसलाई चाहिँ अगाडि बढाइरहेको अवस्थामा खासै भन्नुपर्दा यो चाहिँ नेपाल सरकारले र खेलकुद परिषदले यसलाई चाहिँ पूर्ण रूपमा
यो चाहिँ मास्टर प्लान अनुसारको एउटा प्लानलाई चाहिँ एउटा पूर्ण रूपमा बजेट विनियोजन नगरेको कारणले नै आज यो ढिला हुने अवस्था भइरहेको छ। त्यसबाट चाहिँ अहिले हाम्रा समग्र नेसनल टिमका खेलाडी लगायत आम नेपालीहरूले चाहिँ यो बहुप्रतीक्षित यो राष्ट्रिय गौरवको आयोजना यो चाहिँ ढिला हुन गएकोमा सबैजना नेपाली दाजुभाइ दिदीबहिनीमा चाहिँ यो मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले गति लिन नसकेकोले देख्दा दुःख व्यक्त गरिरहेको अवस्था छ। राष्ट्रिय खेलकुद परिषदले नै एकाडेमी सहितको रङ्गशाला कहिले निर्माण हुन्छ भन्ने जवाफ दिन सक्ने अवस्था छैन, किनकि मूलपानी रङ्गशाला सरकारको ठूलो योजनाका रूपमा नभई वर्षेनी थोरै थोरै बजेट सहितको ठेक्का लगाउने बहुवर्षीय योजनाका रूपमा अघि बढेको छ। 2 वर्ष अघि 84 करोड रुपियाँ माग गरिए पनि वर्षमा 2-4 करोड मात्रै बजेट उपलब्ध गराउँदा सोचे अनुसार काम हुन नसकेको परिषदको दाबी छ। यता भर्खरै राजीनामा दिएका नेपाल क्रिकेट सङ्घ क्यानका सचिव अशोकनाथ प्याकुरेल पनि मूलपानी रङ्गशाला राज्यको प्राथमिकतामा नपरेकै कारण अहिलेसम्म अलपत्र परेको बताउँछन्। राज्यले कति त्यसलाई लगानी गर्नुपर्ने हो, कुन किसिमको प्राथमिकतामा राख्नुपर्ने हो भन्ने चिज नै एक हिसाबले तपाईँको त्यो पुगिरहेको अवस्था छैन। त्यो एउटा चाहिँ तपाईँको फ्याक्ट हो। तर अब हामी नेपाल क्रिकेट सङ्घ चाहिँ आफैमा यति धेरै रिसोर्सेस राख्दैन कि उसले जग्गा नै उपलब्ध गराएर तपाईँको प्यारापिटहरू नै बनाएर रङ्गशाला नै बनाउने क्षमता चाहिँ प्रष्ट शब्दमा भन्नुपर्छ नेपाल क्रिकेट सङ्घ राख्दैन। किनकि हामीसँग त्यो लेभलको जग्गा, त्यो लेभलको जमिन त्यो हुने भन्ने सम्भावना वा त्यसलाई अक्वायर गर्न सक्ने क्षमता भनेको अहिलेको अवस्थामा नेपाल क्रिकेट सङ्घसँग छैन। त्यसैले अहिले देशभरि तपाईँले जहाँ पनि क्रिकेटका संरचना वा मैदानहरू देख्नुहुन्छ त्यो अन्तर्गत सरकार वा राष्ट्रिय खेलकुद परिषदकै मातहतमा हामीले प्रयोग गरिरहेको अवस्था हो। कीर्तिपुरको मैदान पनि तपाईँलाई थाहै छ, त्यो एक्चुअली चियुको मैदान हो जुन नेपाल क्रिकेट सङ्घले लिजमा लिएर सञ्चालन गरिरहेको छ। त्यसैले हामी आफै नै त्यस्तो किसिमको मैदान निर्माण गर्ने, अक्वायर गर्ने भन्ने परिस्थिति मलाई लाग्छ आजको मितिमा क्रिकेट सङ्घलाई त्यो कठिन कुरा हो। र सरकारले नै उपलब्ध गराउने हो, यस्ता संरचनाहरू सरकारले नै बनाउन मद्दत गर्ने हो। केही समयदेखि क्रिकेटको पपुलारिटी, क्रिकेटको विकास, क्रिकेटले दिन सक्ने सबै चिजहरू हेरेर सरकारले पनि त्यो चिज चाहिँ बढाउँदै गइरहेको स्थिति छ विभिन्न ठाउँमा। तर जुन मात्रामा र जुन लेभलमा त्यो भइदिएदेखि हुन्थ्यो भन्ने तपाईँ हामी सबैको चाहना हो, त्यो लेभलमा चाहिँ त्यो जान सकेको छैन। हुन त सरकारले पछिल्लो 5 आर्थिक वर्षमा छुट्याएको 17 करोड रुपियाँ समेत खर्च गर्न नसकेर हरेक वर्ष जसो बजेट फ्रिज हुने नियति मूलपानी रङ्गशालाले भोग्दै आएको छ। निर्माणाधीन रङ्गशाला क्षेत्रमा 2055 सालदेखि बस्दै आएका 16 घर सुकुम्बासी परिवारको समस्या समेत अहिले समाधान भएको छ। उनीहरूलाई अन्यत्र जग्गा सट्टा भर्ना दिने सहमति अनुसार परिषदले खाली गराइसकेको छ। मैदानको मध्यभागमा रहेका टहरा भत्काएर अन्यत्र सार्न 10 परिवारलाई 2-2 लाख दिएपछि अहिले सुकुम्बासी समस्या समाधान भइसकेको छ। मैदानको बीच भागमै भूमाफियाले आफ्नो नाममा लाल पूर्जा बनाएर बिक्री वितरण गरिसकेको करिब 52 रोपनी जग्गा व्यक्तिगत लाल पूर्जामा भएका कारण यसको विवाद समाधान गर्न परिषदले लामै समय अल्झिनु परेको थियो। परिषदका तत्कालीन सदस्य सचिव युवराज लामाले रङ्गशाला निर्माणको काम अघि बढाउन निकै धेरै मेहनत गरे। 70 सालमै ठेक्का लागे पनि 2075 सालमा मुआब्जाका विषयमा सहमति भएपछि मात्रै मूलपानीको तल्लो रङ्गशाला निर्माणले तीव्रता पाएको थियो। रङ्गशालाको गृहयोजना सुरुमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC का प्रतिनिधिले तयार पारेका थिए। 296 रोपनी जग्गामा एकाडेमी सहितको विशाल संरचना निर्माण गरेर 20,000 क्षमताको रङ्गशाला बनाउने भनिएको थियो। तर परिषदले पछि गृहयोजना परिवर्तन गरेर दर्शक क्षमता घटाउनुका साथै बजेट पनि फ्रिज हुने अवस्था सिर्जना गरिरहेको छ। ICCले तयार पारेको गृहयोजनालाई राष्ट्रिय खेलकुद परिषद र पटक पटक फेरिने मन्त्री अनि सदस्य सचिवले परिवर्तन गरिरहँदा समेत रङ्गशाला निर्माणले प्राथमिकता पाउन सकेको छैन। माथिल्लो र तल्लो रङ्गशालाको बीचमा रहेको सडकका कारण समेत रङ्गशालाले पूर्णता पाउन समय लाग्ने देखिन्छ। यही सडकका कारण अब 8 देखि 12,000 दर्शक क्षमताको मात्रै प्याराफिट बनाइँदैछ। रङ्गशाला परिसरमा खेलकुदको प्रशासनिक कार्यालय, इन्डोर हल, होस्टेल, स्विमिङ पुल, जिम लगायतका विभिन्न भौतिक संरचना निर्माण हुनेछन्। केही पूर्वाधार बनाइसके पनि अहिले VIP र VVIP ब्लक निर्माणाधीन अवस्थामा छ। बनेका संरचनामा गुणस्तरबारे खेलकुद परिषद बेमतलबे देखिँदा बेवारिसे रङ्गशालाको संरक्षणमा समेत कसैको चासो पुगेको छैन।
त्यो चाहिँ मलाई अलि आफैलाई हिन्ताबोध हुन्छ, किनकि यो मभन्दा पनि मेरो निकाय खेलकुद परिषद खेलकुद मन्त्रालयले यो विषयमा चाहिँ असाध्यै चासोका साथ तदारुकका साथ अगाडि बढाउनु पर्ने कुरामा चाहिँ अब उहाँहरू र सरकारले नै यसलाई चाहिँ सुस्त गतिमा अगाडि बढाइरहेको देख्दाखेरि अब मैले चाहिँ बारम्बार मैले घचघचाउने काम र भन्ने काम र म आफै पनि एउटा खेलकर्मी भएर मैले बारम्बार यही विषयमा उठाइरहँदा त यस्तो अवस्था छ भने अब मैले अब यसलाई चाहिँ के भनौँ, म आफैलाई पनि असाध्यै लज्जाबोध हुन्छ र मैले यसको जवाफ दिन पनि नसक्ने अवस्थामा भइरहेको छ। खेलाडीको चेन्जिङ रुम सहितको भिआइपी भिभिआइपी प्याराफिट बनाउन मात्रै 25 देखि 28 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। तर यो वर्ष 3 करोड मात्रै बजेट मुलपानी रङ्गशालाले पाएको छ। रङ्गशाला निर्माणमा सहयोगी बन्दै आएका स्थानीय अन्तर्राष्ट्रिय रङ्गशाला चाँडोभन्दा चाँडो बनोस् भन्ने चाहना अहिलेसम्म पुरा नभएकोमा गुनासो र आक्रोश पोखिरहेका छन्। सरकारले मुलपानी क्रिकेट रङ्गशालालाई प्राथमिकताको आयोजनाका रूपमा राखेर तत्काल सम्पन्न गर्नुपर्ने उनीहरूको माग छ। त्यही त यस्तो बिजोग छ, हेर्नुहोस् अब राज्यले नि यसो निगरानी गर्नुपर्ने हो होइन। हेर्दा नि लाजै मर्दो। अब कति अब धुर्मु सुन्दारीहरूले कहाँ नयाँ ठाउँमा गएर चाहिँ कस्तो कस्तो बनाइसके भन्छन्, कि अब कसैलाई गर्छु भन्नेलाई दिनु। यो त हेर्दाखेरि अब लाजै मर्दो बेइज्जत भइसक्यो। यत्रो वर्ष भइसक्यो, कति 2060-65बाट सुरु गरेको यो होइन। यो के भन्ने, अब हामीलाई आफै लाजा मर्दो छ। अब यो राज्यको कमजोरी, अनि यसमा अब ठेकदार पनि होला नि। अब कमिसनको भाग बन्न नबन्ने पटक पटक यस्ता आयोजनाहरूलाई चाहिँ अब पटक पटक योजना पारेर चाहिँ खाने कमिसनखोर त्यही होला भन्ने लाग्छ मलाई। खै अब यो कसको गल्ती भन्नु अब यो सरकारको गल्ती भन्नु कि अब कसको गल्ती भन्नु। अब यस्तो भइरहेछ, अब के भन्नु। अब बल्ल जाने अब त्यो 2-3टा यो छाप्रो थियो, बल्ल एउटा 2टा हट्यो, अझै हट्न बाँकी छ। यो कहिले हट्ने हो कहिले बन्ने हो थाहै छैन, लापरवाही छ। जस्तो तपाईँले यो दिँदाखेरि चाहिँ एउटा यो क्षेत्रको चाहिँ एउटा विकास हुन्छ, यो क्षेत्रका नागरिकको जीवनमा परिवर्तन हुन्छ। यहाँ चाहिँ खेलमय क्षेत्रको रूपमा चिनिन्छ मुलपानी। अन्तर्राष्ट्रिय खेलाडीहरू यहाँ आउँछन्, अन्तर्राष्ट्रिय खेलहरू यहाँ हुन्छन् भन्ने सपना चाहनाहरू थियो तपाईँहरूको थियो एकदमै। तर त्यो सबै 20 वर्ष बित्न लागिसक्यो जस्ताको तस्तै छ। के भन्नुहुन्छ सरकारलाई, यो सरकारको काम गराउने प्रवृत्तिलाई? के भन्नु, अब सरकारको पनि दोष भनेर भन्नु कि अब यहाँको चाहिँ नि काम देखाउने जाने लिएर देखाउनेको जाने अब दोष भन्नु कि कसको दोष भन्नु। सरकारको त पक्कै दोष त अब छैन होला, सबै कुरा त सरकारको दोष छैन होला। पैसा बजेट नदिएको, बजेट किन नदिनु। बजेट प्रत्येक वर्ष आउँछ नि, त्यत्रो बजेट आउँछ। बजेट जति कहाँ जान्छ त्यो थाहै हुँदैन। बजेट जति बजेट त वर्षै पछि आइरहेछ नि। बजेट नआएको हो र, बजेट नआएको यत्रो कामै हुन्थेन, यत्रो भएकै हो नि। तर कहाँ गयो खै त्यो अब त्यो पानीमा जाने बालुवा मिसाएर जाने त्यो अब कहाँ गयो त्यो त्यस्तो भइरहेछ। अब नभएको त होइन नि। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने भनेर बनाइएको मैदानमा विभिन्न पूर्वाधारसँगै 7वटा पिच तयार पारिएको छ। तर यी पिचसँगै खेल मैदान समेत स्तरीय नभएको गुनासो धेरैले गर्ने गरेका छन्। 2076 चैतमा परिषदले प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता आयोजना गर्दा विभागीय खेलाडीहरूले समेत मुलपानीमा क्रिकेट मैदान नभई खेतमा खेलेको जस्तो भएको प्रतिक्रिया दिएका थिए। छानबिन समिति बनाएर समेत यो घटनालाई क्यानले नै गुपचुप राखिरहेको छ। अब त मुलपानी रङ्गशालाको ढिलाइबाट अजित भएका स्थानीय यो जग्गा खेलकुदलाई दिनुको सट्टा कुनै कलेज, अस्पताल, बस पार्क वा कुनै आयोजनालाई दिएको भए गाउँलेको मुहार फेरिसक्ने भन्दै अर्बौं मूल्यका पूर्वाधार राज्यले नै दुरुपयोग गरेको गुनासो गरिरहेका छन्। यता मुलपानी रङ्गशाला ढिलाइमा ठेकेदार पक्षको भूमिका पनि उत्तिकै छ। प्रेरा मुन्ना एन्ड जेबी आचार्यले जिम्मेवारी अनुसारको काम नगरेर भागेसँगै अहिले मुलपानी क्रिकेट रङ्गशालाको जिम्मेवारी ध्रुव रिजाल नेतृत्वको प्रतिष्ठा कम्पनीको काँधमा आएको छ। तर आफूले ठेक्का लिएर पूर्वाधार र योग्यता नै नपुगेका पेटी ठेकेदार मार्फत काम गराउँदा समेत रङ्गशाला निर्माणले गति लिन सकेको छैन। काठमाडौँको मुलपानीमा 2067 देखि जग्गा खोजेर 2070 देखि औपचारिक निर्माण ठेक्का प्रारम्भ गरेको क्रिकेट मैदान पूर्ण सुविधा सहितको बन्न कति समय लाग्ने हो जवाफ नेपाल क्रिकेट संज्ञान, खेलकुद परिषद, खेलकुद मन्त्रालय कसैसँग पनि छैन। पछिल्लो समय हेर्ने हो भने देशका विभिन्न ठाउँमा विभिन्न आन्तरिक लिगहरू हुने गर्छन्। यसै गरी हेर्ने हो भने विश्व समुदायमा हाम्रै छिमेकी मुलुक लगायत
अन्य मुलुकहरूमा क्रिकेटका विभिन्न लिगहरू चलिरहेका छन्। चर्चित लिग आइपिएल अहिले सञ्चालनमा छ कोरोनापछि, र अहिले हेर्ने हो भने नेपालमा पनि विभिन्न आन्तरिक लिगहरूमा अन्तर्राष्ट्रिय खेलाडीहरूको आगमन र अन्तर्राष्ट्रिय खेलाडीहरूलाई नेपालमा भित्राउन विभिन्न क्लबले मरिहत्ते गरेर लाखौँ रुपैयाँ तिरिरहेका छन्। तर कति लाजमर्दो हाम्रो मुलुकमा एउटा अन्तर्राष्ट्रिय क्रिकेट मैदान छ, यो यहाँ छ, यो यहाँ रहेको छ, यसको अवस्था यस्तो छ भनेर देखाउनका लागि हामीसँग एउटा मैदान पनि छैन। हामी भाडाको मैदानमा क्रिकेट खेलिरहेका छौँ कीर्तिपुरमा हेर्ने हो भने, र बनिरहेको संरचनाले पूर्णता नपाउँदा अन्तर्राष्ट्रिय मैदानको अवस्था यदि हेर्ने हो भने यो अवस्थामा रहेको छ। पछिल्लो समय चर्चामा रहेको कलाकार ध्रुव सुन्तलीले निर्माण गरेको चितवनको अन्तर्राष्ट्रिय मैदान पनि यति बेला उनीहरूले समेत आर्थिक रूपमा सरकारको सहयोग नभएको र कोरोनाको प्रभावले जुन उद्देश्यका साथ क्रिकेट निर्माण गरिएको थियो, महायज्ञबाट आउने रकमको आशा गरिएको थियो, लगायतका आर्थिककै कारणले गर्दा चितवनमा बन्दै गरेको अन्तर्राष्ट्रिय मैदान पनि अलपत्र पर्ने अवस्थामा पुग्न लागेको छ भने यो त 20औं वर्ष पुग्न लागिसक्यो, अहिलेसम्म पनि पूर्णता पाउन सकिरहेको छैन। आखिर यसको भित्री अवस्था के छ र यो दृश्यले पनि देखाउँछ राज्यको प्राथमिकतामा खेलकुद कतिको छ भनेर। भूकम्प र नाकाबन्दीलाई न्यू बनाएर ठेकेदार कम्पनी प्रेरा मुना एन आचार्य जेबीले पटक पटक म्याद थप गरेर समेत ठेक्काको बोलकबल अनुसारको काम गरेन। अहिले जिम्मेवारी लिएको ठेकेदार आफ्नो बोलकबलप्रति जिम्मेवार बनोस् र मूलपानी रङ्गशाला निर्माणको कामले छिट्टै पूर्णता पाओस्। नेपाली खेलाडीहरूको निर्णायक प्रदर्शनकै कारण नेपाली क्रिकेटले एक दिवसीय क्रिकेटको मान्यता पाएको छ। दर्शकको उत्साह र खेलाडीको खेल कौशललाई थप उचाइमा पुर्याउन क्रिकेट पूर्वाधारको विकासमा राज्यको ध्यान गम्भीरताका साथ पुगोस्। हो, अझ जग्गा अधिग्रहण लगायतका काममा नै मूलपानीमा लामो समय अल्झिएको सरकारले 2069 सालदेखि भने वार्षिक रूपमा बजेट उपलब्ध गराउन थाले पनि राष्ट्रिय गौरवको आयोजनाका रूपमा महत्त्व दिएको खासै पाइँदैन। बजेट छुट्याउने तर काम कहिल्यै नहुने रङ्गशाला निर्माणमा राज्यले किन हेलचक्राइ गरिरहेको छ भन्ने प्रश्न उब्जिएको छ। पानी पर्दा नै खेल स्थगित हुने कीर्तिपुर मैदानकै भरमा अहिले खेल भइरहेका छन्, तर योजना बनाउने सरकारले काम पुरा नगर्नु नै दुर्भाग्य हो। अब आजको अर्को विषय, 17 दिनको शिशुलाई न्युमोनिया, जन्डिस र मुटुको समस्या भएपछि उपचार गर्न नै समस्या परेको भन्दै एक परिवारले सहयोगको अपेक्षा गरेको छ। शिशुको उपचारमा लाखौँ पैसा खर्च हुने भएपछि रामेछाप लिखु गाउँपालिका 7 तिलपुङका लोकेन्द्र नेपाली समस्या लिएर हाम्रो कार्यसम्म आइपुगेका छन्। लोकेन्द्रले यति बेला छोराको उपचार खर्च जुटाउन हारगुहार गरे पनि कसैबाट सहयोग नपाएको गुनासो गरेका छन्। हेरौँ यो रिपोर्ट। यी हुन् रामेछाप लिखु गाउँपालिका 7 तिलपुङका लोकेन्द्र नेपाली। लोकेन्द्रको 17 दिनको छोरालाई निमोनिया, जन्डिस र मुटुको समस्या देखिएपछि उनी उपचार खर्च जुटाउन दौडधुप गरिरहेका छन्। गरिब परिवारका लोकेन्द्र छोरामा यस्तो समस्या देखिएपछि लाखौँ पैसा कहाँबाट ल्याउने भन्दै दुखेसो पोख्न हाम्रो कार्यालयसम्म आइपुगेका छन्। नमस्ते, मेरो घर चाहिँ रामेछाप जिल्ला लिखु गाउँपालिका वडा नम्बर 7 तिलपुङ हो। मेरो चाहिँ आर्थिक भन्नाले मेरो भाइको 2टै किडनी ड्यामेज भयो सुरुमा, अनि त्यसपछि भाइलाई लगभग हामीले 5 महिना जति 66 सयको औषधि खुवाउनु पर्यो। अनि भाइलाई औषधि खुवाएर अनि 1 वर्ष जति त्यत्तिकै उ भयो। भाइलाई हामीले 1 वर्ष जति हस्पिटलमा राख्यौँ। त्यसपछि लगातार यो के अरे यो भदौ 27 गते मेरो बाबु जन्मियो। बाबु जन्मिसकेपछि चाहिँ अनि बाबुलाई चाहिँ जन्डिस नि भयो, निमोनिया नि भयो। अनि आज 10 दिन भयो मेटो हस्पिटलमा राखेको। अनि यही हो सर। अनि अब सरहरू मार्फत चाहिँ म किन आएँ भन्दाखेरि मलाई केही आर्थिक सहयोग हुन्छ कि, सरहरूले प्राइम टाइम न्युजबाट केही हेल्प गरिदिनुहुन्छ कि, ऋषि धमाला सरले भनेर म धेरैचोटि आएँ। ऋषि सरलाई पनि आज भेट भयो, त्यही भएर आएको सर। लोकेन्द्रको 17 दिनको छोराको उपचार यति बेला
काठमाडौँको नारायण गोपाल चोक स्थित मेट्रो हस्पिटलमा भइरहेको छ। झन्डै 7 लाख रुपियाँ खर्च लाग्ने अस्पतालले बताएपछि उनी आर्थिक सहयोग जुटाउन भौतारिरहेका छन्। बाबुलाई भएको चाहिँ सुरुमा जन्डिस भएको, त्यसपछि निमुन्ने पनि भयो। निमुन्ने भइसकेपछि मुटुको समस्या देखाइदिनु भयो। डाक्टर साहबले गङ्गालाल लगेर चेकअपहरू नि गरेर लिएर आयौँ। मुटुकै समस्या रहेछ। यहाँ लेटरमा पनि लेखेको छ, मुटुको समस्या यो लेटरमा पनि लेखेको छ। यहाँ पनि लेखेको छ, देख्न सक्नुहुन्छ। मुटुमा चाहिँ सास फेर्नले एकदम गाह्रो भइरहेको छ बाबुलाई, त्यही नै भनिराख्नु भएको छ। मुटुले त्यति राम्रो काम नगरेको भनिराख्नु भएको छ। अनि बाबुलाई मुटुको नि अपरेसन गर्नुपर्ने। अनि मसँग 4-5 लाख रुपियाँ पैसा अहिले छैन सर। अब खर्च कसरी जुटाउने, के गर्ने भनेर म सरहरूलाई खोज्दै आइपुगेको। कति पैसा लाग्छ रे तपाईँलाई? कति पैसा माग्यो भने चाहिँ बाबुको पैसा खोज्यो भने, कति पैसा व्यवस्थापन भयो भने चाहिँ बाबुको उपचार पूर्ण रूपमा सफल हुन्छ? पैसाको लागि चाहिँ त्यही 5-6 लाख रुपियाँ लाग्छ होला सर। अहिलेसम्म हामीले 1,05,000 रुपियाँ खर्च भइसक्यो। 1,05,000 फेरि ऋण भइसक्यो त्यहीँ मेटो हस्पिटलमै। अनि खर्च भइसक्यो हुनाले त्यहाँ चाहिँ अब के पैसा तिर्नुहोस्, हाम्रो आर्थिक अवस्था नि उहाँहरूले विचार गर्नुभएको छ, यिनीहरूले तिर्न सक्दैनन् भन्ने लाग्यो होला। अनि त्यो भएको हुनाले चाहिँ कि 1,05,000 पैसा तिर्नु, अनि त्यसपछि 60,000 रुपियाँ डिपोजिट राख्नुहोस्, अनि उपचार हुन्छ, नत्र तपाईँहरूले सरकारी हस्पिटल खोज्नुहोस् भन्नुभयो। म कान्ति हस्पिटल गएँ। कान्ति हस्पिटलमा नि आइसियु छैन भन्नुभयो। आउन त हामी सुरुमा कान्ति हस्पिटलै आएको, त्यहाँनिर आइसियु नभएर चाहिँ हामीलाई मेटोमा ट्रान्सफर गरिदिनु भयो। अनि मेटोमा चाहिँ धेरै बिल उठिसकेपछि अब मेरो अवस्थाले त धान्नै नधान्ने भयो। गाउँमा बुवा कपडा सिउनुहुन्छ, म नि यहाँ त्यही 15-16 हजार रुपियाँ कमाउँछु सर। मैले कमाएकोले कोठा भाडा तिर्नु पऱ्यो, बुढीलाई पाल्नु पऱ्यो। अनि त्यो हुनाले चाहिँ मसँग केही पनि नभएको हुनाले चाहिँ हजुरको च्यानलहरू खोज्दै सहयोग गर्नुहुन्छ भनेर ऋषि धमला सरले धेरैलाई हेल्प गर्नुभएको छ, धेरैलाई सहयोग गर्नुभएको छ। मैले युट्युबहरूमा पनि देखिरहेको हुन्छु, त्यही भएर खोज्दै आएको छ। शिशुको उपचार गर्न नै कठिन भएपछि लोकेन्द्रको परिवार चिन्तामा परेको छ। भर्ना गरिएको मेट्रो अस्पतालले समेत पैसा तिर्न नसक्ने भए शिशु अन्यत्रै सरकारी अस्पतालमा लिन आग्रह गरिरहेको यो गुनासो पनि सुनौ। सबैजनालाई मेरो अपिल के गर्न चाहन्छु भने, म एकदमै पीडित मान्छे, मेरो आर्थिक अवस्था एकदमै नाजुक छ। मैले गर्न सक्ने, भन्न सक्ने, कहीँ गएर बोल्न सक्ने केही पनि बाटो छैन। सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। मनकारी धेरैजना हुनुहुन्छ देश विदेशमा, सबैले सहयोग गरिदिनु होला। मेरो बाबुलाई बचाइदिनुहोस्। 5-6 लाख रुपियाँ लाग्छ भनेको छ, मुटुको नि अपरेसन गर्नुपर्छ भनेको छ सर। अनि सबैजनाले सहयोगै गरिदिनु भन्न चाहन्छु। मेरो आर्थिक अवस्था। कुन हस्पिटलमा हुनुहुन्छ तपाईँको बाबु? श्रीमती अहिले भन्नुभयो काठमाडौँ मेट्रो सिटी होइन, यो कहाँ छ? यो चक्रपथ नारायण गोपाल चोककै निरको हस्पिटल हो। तपाईँलाई सहयोग गर्न सकिन्छ सबैले त्यही हस्पिटलमा आएर? सकिन्छ, त्यही हस्पिटल नै आएर सकिन्छ सहयोग गर्नलाई। मलाई त्यहाँ आएर नि सहयोग गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर पनि छ, 9844 26 42 65 हो मेरो। 9844 26 42 65 हो। लोकेन्द्रले आफ्नो छोरालाई बचाइदिन हार गुहार गरिरहेका छन्। यदि तपाईँ कसैले लोकेन्द्रलाई सहयोग गर्न चाहनुहुन्छ भने मोबाइल नम्बर 9844 26 42 65 र ज्योति विकास बैङ्कको खाता नम्बर 080130365164000001 मा सहयोग गर्न सक्नुहुनेछ। लोकेन्द्रले सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विभिन्न सरकारी निकायमा नधाएका पनि होइनन्, तर नेताहरू बिरामी हुँदा विदेशमा उपचार गर्न जान्छन्। सामान्य नागरिक देशमै उपचार नपाउनु नै दुःख भएको लोकेन्द्र गुनासो गर्छन्। सत्र दिनको शिशुको उपचार गर्न नै कठिन भएपछि लोकेन्द्रको परिवार भौतारिरहेको छ। भर्ना गरिएको अस्पतालले समेत पैसा तिर्न नसक्ने भई शिशु अन्यत्रै सरकारी अस्पतालमा लैजान उर्दी जारी गरिरहेको छ। उहाँलाई सहयोग गर्न चाहनुहुने कुनै दर्शक भए 9844 26 42 65 नम्बर पुनः एकपटक गराउँछु म। 9844 26 42 65 मा सिधा सम्पर्क गर्न सक्नुहुनेछ र उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। अब आजको अर्को विषयतर्फ
लाग्न चाहन्छौँ। लोप उन्मुखकारी जाति मध्येको एउटा जाति पुर्खादेखि नै फिरन्ते जीवन बिताइरहेका राउटे समुदाय अहिले पनि जङ्गलमै बस्छन्। झन्डै 1.5 दशक अघि सुदूरपश्चिम तथा कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट बसाइसराई गर्दै अन्य ठाउँबाट आएका राउटेका केही घर परिवार कञ्चनपुरको उत्तरी चुरे क्षेत्र आसपासमा बस्दै आइरहेका छन्। कुनै बेला जङ्गलको कन्दमूल गिट्ठा तरुलका भरमा जीवनयापन गर्दै आएका उनीहरू कञ्चनपुरको भीमदत्त नगर 9 मटैना रखल्ला मछिटीमा अन्य समुदायसँगै बस्तीमा आए पनि उनीहरूको जीवनस्तर विगत जस्तै छ। उनीहरूले यति बेला पेट पाल्न नै मुस्किल परेको भन्दै गुनासो गरेका छन्। कस्तो समस्यामा छन् त राउटे समुदाय? हेरौँ कञ्चनपुरबाट दिलीराज पन्तले पठाएको यो रिपोर्ट। एकै ठाउँमा बस्न नरुचाउने र जङ्गलमा बास बस्दै डुलिरहने लोपोन्मुख जातिमा पर्ने एक समुदाय हो राउटे। पछिल्लो 1.5 दशकमा धेरै सरकार परिवर्तन भए। संविधानले नै लोपोन्मुख जातिमा सूचीकृत गरेको समुदायमा भने कुनै सरकारले चासो देखाएनन्, जसका कारण उनीहरूको आर्थिक अवस्था अझै माथि उठ्न सकेको छैन। झन्डै 1.5 दशक अघि सुदूरपश्चिम तथा कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट बसाइसराई गर्दै अन्य ठाउँबाट आएका राउटेका केही घर परिवार कञ्चनपुरको उत्तरी चुरे क्षेत्र आसपासमा बस्दै आइरहेका छन्। कुनै बेला जङ्गलको कन्दमूल गिट्ठा तरुलका भरमा जीवनयापन गर्दै आएका उनीहरू कञ्चनपुरको भीमदत्त नगर 9 मैटना र खल्ला मछेटीमा अन्य समुदायको बस्तीमा आए पनि उनीहरूको जीवनस्तरमा भने खासै परिवर्तन भएको पाइँदैन। पुर्खौँदेखि वन जङ्गलमा फल्ने तरुल गिट्ठा भ्याकुर लगायत खाद्य अन्न फलफुल कन्दमूलका साथै जङ्गली जनावरको शिकार गरेर जीविका चलाइरहेका राउटेहरू अहिले पनि वन जङ्गलमै जान र उतै बस्न रुचाउँछन्। राज्यले लोपोन्मुख जातिमा सूचीकृत गर्दै प्रति व्यक्ति मासिक 2000 भत्ता दिने गरे पनि समयमा भत्ता नआउने, आए पनि भत्ताको पैसाले घर खर्च चलाउन र बालबालिकालाई हुर्काउन धौधौ परेको भन्दै सरकारले थप गरी खान जग्गा जमिनको व्यवस्था गरिदिए केही हदसम्म आफूहरूलाई राहत हुने राउटे समुदायकी कमला देवी राउत बताउँछिन्। श्रीमान हुँदा त श्रीमानले केही कतैबाट ल्याएर गुजारा गर्ने गरेको, तर श्रीमान बितेपछि सरकारले दिने सानो भत्ताकै भरमा बाँच्नु परेको भन्दै उनले दुखेसो पोखिन्। दसैँ लागेको समस्या भन्नु लाग्छ है। बखा खाए बिहान कि खाऊ गयो को दिने हो भन्दा को छ भन्ने दिने बिचमुडी खानान कि नखानान कि जानु हामीलाई के को दिने हो को सुनाएको दिने हो आएर तेरो पनि फेरि हम त जान्ने ना हो बा लेखा पढे ना आए हम त जान्न ना तब त जङ्गलको गुना पानेर कहे छाड्दा उयो छाडेका छाडे उनी गड्डी के मान्छे भन्नान कि नाना यसरी दसैँ भत्ता बुझ्जान मान्छे भन्नान हाम्रो त के भन्नु आजै ना हो भत्ता महिना गण्डाको देऊ भा त भत्ताको दिन ना खाउँला भन्ने आछ कब 8 महिनामा दिन कब 7 महिनामा उनले गड्डी के हेगा दुख माथि रहेछ एक बार चेली आइरहेछ चेली गिलास मस्त पढ्लो ये क्या आयो बडा तहले इतो त जाबले मागो ल्याएर खाने थियौ भो तहले येले मेरो त झ्याउ गरिरहेछ एकले नि के खाना जाने मुखिला कहाँ आयो नि कोही खाना बुढा सा ज्यादा नि को खा हाल्दैन आनु माग ल्याउने गाउँले खान्थ्यो बुढा मडी इतो लागेर म त तह ड्याङ मारेको थियो तपाईँ त तपाईँको स्कुलको छुट्टी हो एमना तौडे खन्या बनाइ जाने न जाए खानु के हुन लाग्यो नाकि तौडे खन्नु पड्यो तौडे खन्यो गिठा खन्यो तनो पका खायो स्कुल पढ्दा के उना ध्यान हैन त बिगड्यो त भयो उनले के गर्दिए त हुने त द यो रे नाति हो रे त यो बिगड्यो त अब खाना किन पुग्या त जान त पढ्यो कुटामा आबे अनि त ना भन्नु बा मलाई त जति गरे यो रहेछ अब के आरो भन्छ रुनको आउन आशाउनान बा म त इन फुचेले आशाउने थिएँ जुन या भोक लाग्यो बेला इन सताउने भए पनि मलाई त काला गर्दै गाडी बेलले पस्ता बस्ता ज्या दिउँला काला यसो गरी ग्या दिउँला भन्नु हाम्रो उहाँ त 8-9 हजार बुझ्दैन बा उनले आउनु ज्यादा बुझ्यो हाल्नु पड्यो उनले दोख्रिया के हो खानु तेल चाहियो नुन चाहियो खुर्सानी चाहियो जिरो धनिया त पर खाँकी रे तेल त नहुने नुन त नहुने यो कसो खुर्सानी चाहिने हो ना हो चाहिने डाकिल्या हो त त्यही मुस्किल पर्दैन। भीमदत्त नगरपालिका 9 का मोहन सिंह राउत आर्थिक समस्याकै कारण उच्च शिक्षा पढ्नबाट वञ्चित भएको बताउँछन्।
उच्च शिक्षा पढ्न कतैबाट कसैले पनि सहयोग नगरेको भन्दै जीविकापार्जनका निमित्त कामका लागि भारततिर जानु परेको बाध्यता भएको गुनासो गर्छन्। मेरो जिन्दगीमा मम्मीले पुरा गर्न सकेनन् क्या मेरो सोचेका भावनाहरू, त्यति भनौँ सोचेका रहरहरू। तर केही कुराहरू अझै पनि छन् कि म आफैले गर्न सक्छु भन्ने मैले केही सोचेको छु क्या। त्यति नगरी नै आफूले गर्न सक्नुपर्छ कि त्यसो के होइन कि पढाइ छाड्ने कारण चाहिँ के? पढाइ छाड्ने के हो भनेपछि मम्मीले पुरा गर्न सकेन। पढाइ के गर्छ भने चाहिँ मम्मीले भने यसोलाई उसोलाई तेरो कापी कलम जे पनि छ त्यो म पुरा गर्न सक्दिनँ, तेरो लागि लुगा कपडा जे पनि छ होइन त्यो म गर्न सक्दिनँ भन्यो भने अब त्यसपछि मेरो साथीहरूले के भने कि अब तेरो घरमा त्यस्तो अवस्था छ भने चाहिँ मसँग काम छ, काम गर्नु भने फेरि त्यसपछि म पनि कामतिर लाग्यो नि त। अब के गर्ने त, अब घरमा सक्दैन भन्थ्यो, अब खानापिना त त्यस्तै थियो, लाउनु पनि त्यस्तै थियो भने के गर्ने त। अब घरबाट सरकारले के हेर्दैन? सरकारले हेर्ने त हेरेको थियो, तर भात दिएको थियो त्यो टाइममा थिएन। त्यो भात चाहिँ दिन दिएको थियो, अब दिएको थिएन भन्ने त होइन, अरू टाइममा थिएन। त्यो हो क्या, त्यो पैसा आउँथ्यो त्यही सबको दोकानतिर जान्थ्यो। अब दसैँलाई के कसरी मनाउने, अब दसैँलाई त्यति खासै के छैन भनौँ, जे जस्तो छ त्यत्तिकै चल्छ। त्योभन्दा माथि के कसरी होइन, मान्छे त के कस्तोमा हिँडेको छैन। अब त्यतिमा हामीले कहाँ हिँड्न सक्छ, जस्तो पाइन्छ, जसो नुन पानी जस्तो भए पनि त्यत्तिकमा चल्छ, त्यति खासै के होइन। कञ्चनपुरमा रहेका अधिकांश अल्पसङ्ख्यक राउटेहरू गाउँतिरै ज्याला मजदुरी गर्ने गर्दछन्। तर पछिल्ला 2 वर्ष कोरोना महामारीका कारण उनीहरूले खासै मजदुरी समेत पाएनन्। पछिल्लो समय बस्ती छेउछाउका वन सामुदायिक वनमा रूपान्तरण भएपछि काठको भाँडाकुटी बनाउनबाट समेत वञ्चित भएका छन्। बस्नका लागि घर त सरकारले बनाइदियो, तर शिक्षा स्वास्थ्य लगायत आधारभूत आवश्यकता समेत उनीहरूले पाएका छैनन्। त्यही समस्या के छ, के खान छैन, लाउन छैन, के पनि छैन, समस्या छ हामीलाई धेरै। स्थानीय निकायले ओडाले सरकारले हेर्दैन कि दिँदैन? घर त बनाउँछ सरकारले, दिएपछि बन्छ, नदिएर कहाँबाट बन्छ? लाइट साइट केही छैन, लाइटको सुविधा पनि छैन, अर्काको घरमा जानुपर्छ। के गर्न जानुपर्छ अर्का घरमा? चार्ज लाउनलाई। लोपोन्मुख जातिको समूहमा पर्ने राउटे समुदायलाई सरकारले केन्द्रबाट नै बजेट दिने र स्थानीय सरकारले पनि ओडा मार्फत उनीहरूलाई समय समयमा आयमूलक कामका लागि सिपमूलक तालिम दिने गरेको छ। तर यो समुदायमा चेतनाको कमीले गर्दा केही वर्ष विद्यालय गएकाहरूले समेत अहिले जङ्गलतिरै काममा जान थालिसकेका छन्। राउटे समुदायको विषयमा अब नेपाल सरकारले नै चासो दिइसकेको विषय हो होइन। अब राउटेको खासमा के छ भन्दाखेरि भीमदत्त नगरपालिकाले गत विगतमा तिनीहरूलाई अब सिपमूलक तालिमदेखि लिएर अब दैनिक रूपमा आय आर्जनसँग जोडिने गरी आउँछन् कि भन्ने ढङ्गले एउटा तालिमको पनि आयोजना गर्यो र 1-2वटा परिवारको हामीले घर पनि बनाइदिएको अवस्था चाहिँ हो। अब खासमा समस्या कहाँ हो त भन्दाखेरि तिनीहरूलाई एउटा पदवी नै नेपाल सरकारले दिएको छ वनरक्षक। अब असली चाहिँ वन हेरालुहरू चाहिँ राउटे नै हुन्। अब जङ्गलसँग चाहिँ धेरै घनिष्ठ सम्बन्ध राख्ने राउटे जाति हाम्रो कञ्चनपुरमा हुनु पनि हाम्रो लागि अलिकता सुखद पक्ष हो। तर अब यिनीहरूको पूर्ण रूपमा सामाजिकीकरण चाहिँ भइ नसकेको अवस्था हो। यिनीहरू समाजमा कसरी अब चाहिने पूर्ण रूपले अब समाजका तौर तरिकाहरूमा आउन नसक्यो। तिनीहरूमा चाहिँ अब कुलत र विसङ्गति चाहिँ अलिक बढी देखिएको अवस्था छ पछिल्लो चरण। यिनीहरूलाई सही हिसाबले चाहिँ दैनिक जीवनयापन गर्नुको निमित्त बनाउनुको लागि हामीले क्षमता विकासमा ध्यान दिनुपर्छ। तिनीहरूको सामाजिकीकरण कसरी गर्ने, तिनीहरूलाई चाहिँ अब आय आर्जनतर्फ कसरी जोड्ने भन्ने र कुलतबाट कसरी छुटाउने भन्ने सबभन्दा ठुलो समस्या छ। त्यसो भएको हुँदा अब केही परिवारहरू हाम्रो 9 नम्बर वडामा बस्छन् र अब तिनीहरूलाई चाहिँ अब राज्यले एक किसिमको भत्ता त दिएकै छ। अब त्यो भत्ताको पनि सही हिसाबले सदुपयोग गर्ने, म कृषि गर्न चाहन्छु या म केही अन्य व्यवसायसँग जोड्ने कुरा चाहिँ एउटा पाटो रह्यो। तर अब तिनीहरू त्यो गर्नुको निमित्त तिनीहरूको चाहिँ मानसिक रूपमा तिनीहरूलाई चेन्ज गर्ने जरुरी छ र अब नगरपालिकाले सकेको सहयोग चाहिँ गरेको छ। लोपोन्मुख जातिको पहिचान, रीतिरिवाज र संस्कृतिको जगेर्ना गर्न र उनीहरूको इतिहास जोगाइ राख्नका निमित्त सरकारले राउटे जातिलाई सूचीकृत गरेको छ। त्यसैले पनि उनीहरूको वासस्थानको व्यवस्था र जीवनस्तर उकास्न सामान्य मासिक भत्ता मात्रै नभई उनीहरूको चेतनामा विकास हुने खालका कार्यक्रममा जोड दिनुपर्ने देखिन्छ। कञ्चनपुरबाट
दिल्लीराज पन्तको रिपोर्ट। पुर्खौँदेखि वन जङ्गलमा फल्ने तरुल, गिट्ठा, भ्याकुर लगायतका खाद्य, अन्न, फलफुल, कन्दमूलका साथै जङ्गली जनावरको शिकार गरेर जीविका चलाइरहेका राउटेहरू अहिले पनि वन जङ्गलमै जान र उतै बस्न रुचाउँछन्। राज्यले लोप उन्मुख जातिमा सूचीकृत गर्दै प्रति व्यक्ति मासिक 2000 भत्ता दिने गरे पनि समयमा भत्ता नआउने र नपाउन कठिन भएको उनीहरूको गुनासो छ। बेलैमा सरकारले भत्ता उपलब्ध गराओस् र सिपमूलक तालिम र चेतना पनि दिलाओस्, हामी यति भन्छौँ। अब एकैछिन विश्रामपछि दसैँ तिहार नजिकैसँगै सुर्खेतका बाढी पीडितलाई यस वर्ष पनि खल्लो पर्व मनाउनु पर्ने चिन्ता र उनीहरूको गुनासो समेटेको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। 7 वर्षदेखि अस्थायी टहरामा बस्दै आएका सुर्खेतका बाढी पीडितलाई विगतका वर्ष जस्तै यसपालिको दसैँ र तिहार कसरी मनाउने भन्ने चिन्ता बढेको छ। 7 वर्षदेखि गिट्टी कुटेर बेच्दै जीविकोपार्जन गर्दै आएका उनीहरूलाई दसैँ तिहार पर्व नजिकैसँगै पुरानै पीडा बल्झिने गर्छ। उनीहरूलाई वर्षौँदेखि साँझ र बिहानको छाक नै टार्न गाह्रो हुँदा चाडपर्व आउँदा त झन् कठिन हुने गरेको छ। कस्तो छ त बाढी पीडितको अवस्था? हेरौँ सुर्खेत सहकर्मी अप्सरा विष्टले पठाएको यो रिपोर्ट। सात वर्षदेखि अस्थायी टहरामा बस्दै आएका सुर्खेतका बाढी पीडितलाई विगतका वर्ष जस्तै यसपालिको दसैँ र तिहार कसरी मनाउने भन्ने चिन्ता बढेको छ। 7 वर्षदेखि दाताको सहयोग र गिट्टी कुटेर जीविकापार्जन गर्दै आएका उनीहरूलाई दसैँ तिहार पर्व नजिकैसँगै उही पुरानै पीडा बल्झिन थालेको हो। दसैँ तिहार नजिकैसँगै सुर्खेतको गिरीघाट महिला प्रशिक्षण केन्द्र मसिना शिविरमा बस्दै आएका विस्थापितहरू विगतमा जस्तै यो वर्ष पनि चाडपर्वमा कसरी साँझ र बिहानको छाक टार्ने भन्ने चिन्तामा छन्। गिरीघाटमा रहेका 145 घरधुरी बाढी पीडित त्रिपालको अस्थायी टहरामा विगत 7 वर्षदेखि दिनरात बिताइरहेका छन्। उनीहरूलाई दैनिक गुजारा गर्न गिट्टी कुटेर छाक टार्दै आएका उनीहरूले गिट्टी बिक्री नभएपछि दसैँ तिहार कसरी मनाउने भन्ने चिन्ताले पिरोलेको छ। मनमा झिनो आशा राखेर गिट्टी बिक्री गरेर दसैँ तिहार मनाउने खर्च जुटाउन अहिले रातदिन नभनी विस्थापितहरू सडक र खोला किनारमा गिट्टी कुटिरहेका छन्। अब दसैँ तिहार आउनु लाग्यो, के गरियो कसरी हो दसैँ तिहार मान्ने भन्ने कुरो त्यही हो के अरे। अब दसैँ गिट्टी कुट्न लाम गिट्टी बिक्री भयो भने दसैँ तिहार मान्ने हो, गिट्टी बिक्री भएन के गरी मान्ने हो। 2071 साउन महिनामा आएको बाढी र पहिरोबाट विस्थापितहरू 7 वर्षदेखि शिविरमा बस्दै आएका छन्। अन्य रोजगारी नहुँदा गिट्टी बेचेर घर खर्च चलाइरहेका उनीहरू पछिल्लो समय गिट्टी बिक्री नहुँदा थप चिन्तित देखिन्छन्। कसरी मान्थे गिट्टी कुट्न दाउरा काट्यो बिक्री हुन्न। अब यस्तै दुःख छ। यो सरकारले हेर्न छोडिदियो। अब यत्रो केटाकेटी छ 5-6-7 जनाको जान्छ हेर्नु, यो गिट्टी कुटेर बिक्री नहुने भयो, दाउरा काटेर बिक्री नहुने भयो, समस्या छ। जति दुःख गरे पनि वर्षको एकपटक मनाउने चाडपर्वमा सधैँझै उस्तै पीडा झेल्नु परेको छ। सुकमा बितरुवा बिहानै गिट्टी कुटेर साँझ र बिहानको खानाको जोग गर्ने गरेको बताउँछिन्। के थियो र अब अरू अब गिटी कुट्ने गिटी बिक्री भयो भने गिटी बेचेर खाने गरे, नत्र भने त्यत्तिकै अब तिज आयो त्यस्तै भयो, अब दसैँ आयो त्यत्तिकै, अब तिहार आउला त्यस्तै, अब दाउरा काट्न अब त्यस्तै छ, सकिन्न, गिटी कुट्न सकिन्न, खोलाका ढुङ्गा ल्याउन पनि अब त्यस्तै छ। कर्णाली प्रदेश सरकारले दसैँ अगावै प्रति घरधुरीलाई 3 लाख रुपियाँ उपलब्ध गराउने र सम्बन्धित स्थानीय तहले पुनर्स्थापनाको जिम्मा लिने बताए पनि रकम नपाएको विस्थापितहरूको गुनासो छ।
सुर्खेतमा 1045 विस्थापित घरधुरी मध्ये 400 बढी घरधुरीका नागरिकहरू सुर्खेत जिल्लाका विभिन्न शिविरमा बस्दै आएका छन्। 7 वर्षदेखि विस्थापित जीवन बिताइरहेका बाढी पीडितहरूको स्थानान्तरण गर्न अझै कुनै पहल भएको छैन। उनीहरूको एउटै गुनासो छ, हामी कहिलेसम्म यसरी बसिरहने। सरकारले कुनै ठोस कदम चालोस्। यी र यस्ता कुनै पनि पीडा व्यथा र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइ गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत गर्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजको लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।